नमस्कार आदरणीय दर्शकविन्द कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ आजको यस कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमण नेपाल भारत भारतबीचका मुद्दाहरू र प्रधानमन्त्रीले यस पटकको भ्रमणमा ख्याल गर्नुपर्ने पक्षहरू नेपाल भारतको पछिल्लो सम्बन्ध खास गरिकन नेपालको संविधान यो संविधानसँग तराई मधेस क्षेत्रका केही दलहरूको असन्तुष्टि र त्यसै कुरालाई आधार बनाएर सीमावर्ती क्षेत्रमा गरिएको सीमानाकामा गरिएको नाकाबन्दी त्यसले उत्पन्न गराएको तिक्त सम्बन्ध र यो बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न लागेको भारत भ्रमण के अपेक्षा के आशा यिनै विषयमा कुराकानी गर्नका लागि आज मैले स्टुडियोमा निम्त्याएको छु परराष्ट्रपति डाक्टर शम्बुराम डाक्टर दर्शकहरू स्वागत छ अब प्रधानमन्त्री केपी शर्मा ओली जुन सन्दर्भ र जुन परिस्थितिमा भारतको भ्रमण गर्दै हुनुहुन्छ यसलाई सरसर्दी हेर्ने हो भन्ने हो भने तपाईँ यसलाई कुन ढङ्गले मूल्याङ्कन व्याख्या गर्नुहुन्छ कुन सन्दर्भमा उहाँको भारत भ्रमण हुनु जरुरी होला पहिला कुरा त अब प्रधानमन्त्रीजी सामान्य प्रधानमन्त्रीजी अत्यन्त महत्त्वपूर्ण भ्रमणमा जाने कुरा अब निश्चित भएको छ र त्यसले गर्दाखेरि म उहाँको भिजिटको पूर्ण सफलताको कामना गर्दै हाम्रो <coughs> यो कुराकानी छलफल सुरु गर्न चाहन्छु अब हेर्नुहोस् परराष्ट्र सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध परराष्ट्र नीति र कुटनीतिको कुरा गर गर्दाखेरि हामीहरू जस्तो एक किसिमको यसलाई लामो समयदेखि विश्लेषण गर्दै आएको आफ्ना विचारहरू राख्दै आएको मान्छेले अब पहिला कुरा त केही शास्त्रीय कुराहरूको आधारमा जानुपर्ने हुन्छ भन्दाखेरि परराष्ट्र नीतिलाई अथवा कुटनीतिलाई राष्ट्रिय शक्ति अथवा नेसनल पावरको राष्ट्रिय हितमा प्रयोग भन्छन् होइन त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि अहिले धेरै कुरा अस्पष्ट छ भारत नेपाल सम्बन्धका कतिपय आयाम र कडीहरू अहिले अस्पष्ट यस मात्र छन् कि भारत आखिरमा परराष्ट्र सचिव त्यत्रो पावरफुल मान्छे परराष्ट्र सचिव र त्योभन्दा पनि प्रधानमन्त्री मोदीको विशेष दूतका रूपमा आएका जयशङ्कर आएर नेपालसँग जे कुरा अपेक्षा लिएर आउन् त्यो के कारणले हुन सकेन हुन नसक्ने मेसेजहरू मेसेजेसहरू के के थिए एउटा अस्पष्टता त्यहाँबाट सुरु हुन्छ किनभनेदेखि यो सम्बन्धको एक किसिमको तिक्तता त्यहाँबाट सुरु भयो त्यसपछि आएर भारत जस्तो ठुलो देशले यति घनिष्ठ सम्बन्ध र विशेष किसिमको सम्बन्ध भएको नेपाल सुमधुर सम्बन्ध जुन जुन सम्बन्धलाई जुन रोटी बेटीको सम्बन्ध भनेर व्याख्या गर्छन् त्यसले हाम्रो जनस्तरको सम्बन्धलाई इङ्गित गर्छ फेरि त्यस्तो सम्बन्धलाई र खास गरेर नेपाली जनतालाई त्यो पनि के भने भूकम्पले त्यत्रो थिल्थिलो बनाएको नेपाली जनतालाई जति बेला भारत आफै आएर त्यत्रो ठुलो सहयोग गरेको जनतालाई यत्रो एउटा चाहिने अघोषित नै भए पनि नाकाबन्दी जस्तो लगाएर यो किसिमको पीडामा के कारणले पार्या हो किनभने यसै त गरे होइन होला के हो मोटिभ त्यसको पछाडिको कारण के हो त्यो पनि प्रश्न छैन अहिले दोस्रो अर्को पक्ष हाम्रो पक्षबाट भन्नुहोस् न नेपालको पक्षबाट जब जनता यत्रो पीडामा परिसके ग्यासको लाइन पेट्रोलको लाइन खाद्यान्नको के भनेदेखि मूल्य दोब्बरभन्दा बढी त्यस्तो स्थितिमा भारत जस्तो नजिकको मित्रसँग एक किसिमको सक्रिय कुटनीति र राजनीतिक संवादबाट त्यो समस्यालाई सकेसम्म चाँडै समाधान गरेर सम्बन्ध एक किसिमको नर्मलाइज गर्नुको सट्टा हाम्रा केही नेतृत्वले चाहिँ नि अत्यन्त प्रभोकेटिभ तपाईँको शब्दहरू प्रयोग गरेर के भनेदेखि यो युद्धभन्दा अमान्य किसिमको ऊ भयो भन्ने कुरो त तपाईँ हामीले सुनेकै हो होइन त्यस्तै गरेर चाहिँ हामी अरू विकल्प खोज्छौँ अब भारतसँग भन्ने जस्ता कुराहरू गरेर झन् चाहिँ नि यो सम्बन्धलाई यो चाहिँ नि बिगारेर चाहिँ नि यो हाम्रो नेपाली जनताको पीडा झन् चाहिँ वृद्धि के कारणले गरियो र अब अहिले आएर पीडा त अझै बाँकी छ के भनेदेखि अहिले भर्खर म तपाईँको आउँदाखेरि पेट्रोलको लाइन त्यहीँभित्र घटाएको छैन मान्छेले ग्यास पा छैनन् भन्दाखेरि यो माहौलमा जटिल माहौलमा प्रधानमन्त्रीजी जो जाँदै हुनुहुन्छ म आशा गर्छु कि सबैभन्दा पहिला कुरा अरू दीर्घकालीन नयाँ किसिमका कुरा नगरिकन सम्बन्धलाई पुरानो स्थितिमा फर्काएर पहिलो एजेन्डा भनेको नेपाली जनताले जुन पीडा अहिले भोगिरहेछन् त्यसको निराकरण होला भन्ने म आशा राख्छु यहाँबाट कुरा सुरु गर्दाखेरि चाहिँ नेपालले एउटा अत्यन्तै निकट अघि देखायो भने अत्यन्तै निकट रोटीबेटीको सम्बन्ध र भौगोलिक सीमाभन्दा फरक यद्यपि राजनीतिक भूगोलका सीमाहरू हामीसँग छँदै छैन भएको होइन तर त्यो सीमाभन्दा फरक एउटा जनस्तरको जुन सम्बन्धका बिचमा नेपाल भारतको सम्बन्ध गुज्रिरहेको छ त्यो सम्बन्ध करिब करिब अत्यन्तै तिक्त मोडमा पुगेको बेला यी सबै पक्षहरूका साथ प्रधानमन्त्री भारत गइरहँदाखेरि र भारतले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो भ्रमण मेरै देशबाट भइदियोस् भन्ने खालको अपेक्षा गरिरहँदा एकातिर भारतले पनि प्रधानमन्त्री केपी ओलीलाई भ्रमणका लागि अलि बढी नै जोड गरेको जस्तो पनि देखिन्छ अर्कातर्फ कता कता प्रधानमन्त्रीलाई पनि यत्रो सम्बन्ध बिग्रिसकेको सन्दर्भमा फेरि अर्को कुनै मुलुकमा भ्रमण गरेर त्यो सम्बन्ध बिग्रिएको अर्को फेरि मसला नबनोस् भनेर भारतसँगै त्यो भ्रमण सुरु गरौँ भन्ने खालको पनि कता कता भित्री एक खालको इच्छा जस्तो पनि देखिन्छ त्यसले गर्दाखेरि अब नेपाल भारतको सम्बन्ध कुरा गर्दाखेरि चाहिँ हामीले बारम्बार के बिहोरिरहेका छौँ भने नेता कोही प्रधानमन्त्री भारतमा जान्छ कुनै कुरा गरेर आउँछन् अनि घरभित्रको फेरि अर्को लपटा सुरु भइहाल्छ हामी कहाँ भन्दाखेरि घरभित्रको जुन खालको समझदारी विकास गर्नुपर्ने हो त्यो हिसाबमा चाहिँ प्रधानमन्त्रीको तयारी कस्तो पाउनु भएको छ होइन अब प्रधानमन्त्रीजीको तयारी भइ नै चाहिँ चाहिने पत्र पत्रिकाबाट देखिया छ होइन तर मूल रूपमा मेरो विचारमा प्रधानमन्त्रीजीलाई परराष्ट्र मन्त्रालय ले, ले जुन किसिमको एकदम सुझबुझका साथ सुझाव दिया छ अरू बाहिर जे जे किसिमका सरसल्लाह इत्यादि हुँदा हुँदै पनि अहिले परराष्ट्र मन्त्रालयले दिएको मलाई सल्लाह सबैभन्दा राम्रो मलाई लागेको छ त्यो के भने परराष्ट्र मन्त्रालयले के भने मैले पत्रिकामा पढाएको छु भने अहिले नयाँ किसिमका दीर्घकालीन राष्ट्रिय हितमा असर पर्ने किसिमका कुनै पनि नयाँ मुद्दा अहिले यो भिजिटमा निकाल्नु जरुरी छैन र हुँदैन पनि किनभने कुटनीतिमा माहौल भन्छ नि एट्मोस्फियरको त्यो बडा महत्त्वपूर्ण छ र अहिले मैले मा भनिहालेँ माहौल अझै क्लियर भइसकेको छैन Uh, स्थिति सामान्य भइसकेका छैन जनताको पीडा uh, कम भइसकेका छैन भनेदेखि त्यो परिवेशमा हुन लागेको भिजिट हुनाले पहिलो प्राथमिकता भनेको uh, तपाईँको एउटा चाहिँ uh, यो सम्बन्धलाई सामान्यकरण गर्ने र जनताको पीडालाई अहिले कम गर्ने पहिलो एजेन्डा हुनुपर्छ र तयारीको हिसाबले चाहिँ नि अब प्रधानमन्त्रीजीले गर्नुभयो होला त्यो तर मूल कुरा बार चाहिँ यो अहिलेदेखि होइन हेर्नुहोस् मैले दुई हजार छयालिस साल जब पञ्चायतबाट चाहिने राजनीति परिवर्तन भयो तपाईँहरूसँग कुरा गर्दाखेरि मैले यो बारम्बार पहिला पनि मेन्सन गर्ने गरेको छु र त्यो महत्त्वपूर्ण कुरा छ त्यसले गर्दाखेरि म दोहोऱ्याउन चाहन्छु त्यो के हो भने पञ्चायत पोलिटिकल पार्टी थिएन पञ्चायतको राजनीतिमा व्यक्ति व्यक्तिले चुनाव लड्थे बहुदल पुनर्स्थापन भइसकेपछि बहुदलीय प्रजातान्त्रिक प्रणाली पुनर्स्थापना भइसकेपछि आन्तरिक रूपमा के हुन्छ भने विभिन्न राजनीतिक पार्टीहरूको बिचमा शक्ति हासिल गर्ने आन्तरिक शक्ति हासिल गर्ने प्रतिस्पर्धा हुन्छ तर त्यो आन्तरिक राजनीतिक शक्ति हासिल गर्ने प्रतिस्पर्धाले हाम्रो परराष्ट्र नीति विदेश नीति र सुरक्षा नीति असर गर्यो देश रा भने देशलाई बेफाइदा हुन्छ र त्यसै हुनाले परराष्ट्र नीति र राष्ट्रिय सुरक्षाको विषयमा चाहिँ सबै पार्टीहरू एक ठाउँमा आएर एउटा न्यूनतम सहमतिको वातावरण सिर्जना गर्नुपर्छ भनेर मेरो पहिलो आर्टिकल एटिन डिसेम्बर नाइन्टिन नाइन्टी वान जुन कुरा आजका दिनसम्म पनि हामीले त्यो देख्न भोग्न पाएका छैन पाएको छ डाक्टर साहब यहाँनिर नेपाल भागहरूको सम्बन्ध कुरा गर्दाखेरि यो लभ एन्ड हेट भन्छ नि प्रेम र घृणाको जस्तो सम्बन्ध क्या लामो सम्बन्ध कि हामीले चाहे इतिहास पढ्दाको कुरालाई उल्लेख गरौँ या हाम्रै जीवनकालमा हामीले देखेर भोगेका कुराको कुरा गरौँ त्यो गर्दाखेरि नेपाल भाइहरूको सम्बन्धमा त्यो राजनीतिक तहतमा होला या समाजका अरू पक्षका तहतमा होला कहिले अत्यन्तै प्रेमपूर्ण सम्बन्ध अत्यन्तै हार्दिक अब हामीले देख्यौँ कि भारतीय प्रधानमन्त्री सत्र वर्षपछि नेपाल भ्रमणमा आउँदाखेरि उहाँलाई नेपाली जनताले जुन हार्दिकतापूर्वक स्वागत गरे चोक चोकमा प्रधानमन्त्री भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी ओर्लेर नेपाली जनताको त्यो श्रद्धालाई स्वीकार्नु हो उहाँप्रति जनताले जुन हार्दिकता पेस गरे त्यो अहिलेकै जस्तो लाग्छ आँखाका अगाडि त्यो दृश्य अहिले हामी अगाडि आइरहेछ त्यसको केही समय वित्त पाएर दुर्भाग्य नेपालमा नेपाली जनताका प्रतिनिधिले संविधान लेख्दै थिए कोर्दै थिए जारी हुँदै थियो त्यसमा केही आफ्ना अमुख एजेन्डाहरू विषयहरूलाई सम्बोधन गरिएन भन्ने अब त्यो सायद भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि लाग्यो वा उहाँका चाहिँ कुटनीतिक तहतमा काम गर्ने उहाँका चाहिँ कर्मचारीहरूलाई लाग्यो त्यसले गर्दाखेरि एकाएक नेपाल र भारतको बिचमा त्यो अलौकिक ढङ्गले देखिएको सम्बन्ध जुन सुधारको अवस्था थियो फेरि त्यसै गरेर त्यो सिसा फुटे चाहिँ गरेर चकना सुरु भयो अन्त यो खालको सम्बन्धका बिचमा जुन नेपाल भारतको बिचमा हामी भारत गुज्रिरहेका छौँ त्यसका पछाडिका पहलुहरू त्यसका पछाडिका कारणहरू के हुन् भन्ने लाग्छ तपाईँलाई तपाईँले यो कुरा निकाल्दाखेरि दुईवटा कुरो मलाई सम्झना आयो क्या एउटा चाहिँ हिजो मात्रै रिपोर्टर्स क्लबमा यही विषयमा एउटा सानो चर्चा भएको थियो र त्यहाँ चर्चा हुँदाखेरि एकजना आफूलाई प्रगतिशील र चाहिने राष्ट्रवादी को रूपमा प्रस्तुत गर्ने एकजना मित्रले के भन्नुभयो भने म नाम नलिउँ तर तपाईँहरूले त्यो क्लिप हेऱ्यो भने थाहा भइहाल्छ कसले भने उहाँले के भन्नुभयो भनेदेखि भूकम्पको बेलामा भारतीय हेलिकप्टरहरू जो आए उनीहरूले चाहिने के भनेदेखि भूकम्प राहतको काम मात्रै नगरिकन का हिमाल पारीबाट पनि त्यो हेरेर गए र उनीहरूले चाहिँ के देखेँ भनेदेखि त्यहाँ भूकम्पले टिबेट साइडमा पनि चाहिने इन्फ्रास्ट्रक्चरहरू पूर्वाधारहरू बिग्रिया छन् भन्दाखेरि अर्को दुई तिन वर्ष नभइकन त्यो पूर्वाधार बन्न सक्दैन र त्यसले गर्दाखेरि उत्तरतर्फबाट यदि भारतले नाकाबन्दी गर्यो भने उत्तरतर्फबाट ल्याएर समाधान गर्ने सम्भावना छैन भन्ने आकलन गरेर यो नाकाबन्दी लाग्यो भनेर भन्नुभयो मैले त्यसपछि मेरो त्यहाँ बोल्ने पालो थियो मैले के भने हेर्नुहोस् अब त्यो आ, के भनेदेखि आर्गुमेन्टमा कति सत्यता छ छैन त्यो मलाई थाहा था छैन मैले व्याख्या गरेर तर मूल कुरा अहिले तपाईँले निकालेको भारत नेपाल सम्बन्धको लामो समयसम्मको यो उतार चढावको नेतृत्व के भनेदेखि सम्बन्धको कारण चाहिँ के हो भने एउटा त हामी दुवै विश्वासको सङ्कटबाट साध्य पीडित छौँ त्यो दुवै पक्षलाई उत्तिकै छ दुवै पक्ष उत्तिकै छ र त्यसको पछाडि तिनवटा मुद्दा पनि अघि कुरा गर्नुभयो तपाईँले तिनवटा प्रमुख मुद्दामा जबसम्म हामी मन माझिँदैन तबसम्म यो उतार चढाव चढियो के हुनसक्छ मुद्दा ल त्यसै हुनाले मैले अहिले भर्खर प्रधानमन्त्रीजीको भारत भ्रमणलाई पनि ध्यानमा राखेर मैले यो धेरै पहिलादेखि लेख्दै आएको कुरा हो तर अहिले त्यसैलाई पनि सान्दर्भिक बनाएर मैले चाहिँ नि यो उहाँकै अहिले पराष्ट्र सल्लाहकार भनेर जो गोपाल खनालजी हुनुहुन्छ उहाँले रन गर्ने एउटा पत्रिका छ के भनेदेखि यो फरेन अफेयर्स डट कम भन्ने वेब पत्रिका छ त्यसमा मेरो एउटा लेख ले प्रकाशित छ र अहिले भारतका दुई चारजना मेरा मित्रहरूले त्यो लेखको बारेमा मलाई कमेन्ट पनि आइसक्यो त्यसमा मैले के भनेको छु भनेदेखि एउटा चाहिँ यो तिनवटा मुद्दा भनेको हामी परम्परागत रूपमा हाम्रो सार्वभौमिकता र त्यसमाथिको खतरा र खास गरेर त्यो खतरा कहाँबाट आउँछ भन्ने कुराले असाध्य सधैँ चिन्तित छौँ भन्दाखेरि एक नम्बरमा मैले एसआरएस कनेन्ड्रम भनेर लेखाएको छु त्यो सबरेन्टी त्यो कुरामा अब अहिले तपाईँले प्रधानमन्त्री मोदीजीको पनि पहिलो भ्रमणको कुरा निकाल्नुभयो अब उहाँको पहिलो भिजिट र तपाईँहरूले त कभर गरे हो त्यो पार्लियामेन्टमा एड्रेस होइन त्यति बेला चाहिने अहिलेसम्म नेपाल भारत सम्बन्धको बिचमा रहिरहेको जुन एउटा शङ्काको वातावरण थियो त्यो सबैलाई निका निराकरण गरिदिएको थियो नि मोदीजीले आएर भनिदिनु भएको थियो नेपाल स्वतन्त्र राज्य हो बुद्ध नेपालमा जन्म्या हो त्यसको कुनै चाहिने ऊ छैन भन्ने कुरा होइन भन्दाखेरि त्यस्तो किसिमको एउटा प्रष्ट कि नेपालको स्वतन्त्रता र सार्वभौमिकतामाथि कतैबाट थ्रेट छैन भन्ने किसिमको विश्वास हामीलाई एउटा चाहिँ आवश्यक छ सभरेन्टी दोस्रो भारत नेपालको सम्बन्धमा कुरा गर्दाखेरि महत्त्वपूर्ण कुरा के हो भने नेपाल प्राकृतिक रूपमा असाध्य धनी छ र खास गरेर पानीको हिसाबले र भारत धेरै हदसम्म त्यो पानी नेपालबाट जाने पानीमा निर्भर छ र त्यसले गर्दाखेरि दुवै देशको हितको लागि दुवै पक्षको जनताको हितको लागि एउटा दीर्घकालीन स्रोत र साधनको सदुपयोगको एउटा फर्मुला हामीले निकाल्नै पर्छ त्यो जबसम्म हुँदैन यो सम्बन्ध त्यति राम्रोसँग जान सक्दैन त्यसले गर्दाखेरि यो दुवै देशको हितमा छ फेरि यो गर्नु भन्दाखेरि सेकेन्ड एसआरएस रिसोर्सेस र तेस्रो पक्ष भनेको हाम्रो जुन किसिमको सम्बन्ध छ खास गरेर खुला सिमानाको सम्बन्ध त्यो सम्बन्धका कारणले भारत आफ्नो सुरक्षा सिक्योरिटीको बारेमा चिन्तित हुन्छ किनभने यो खुला सिमानाले गर्दाखेरि कोही मान्छे बाहिरबाट यहाँ आउँछन् अनि यहाँबाट चाहिने जान सक्ने हुनाले त्यो त्यसबारेमा पनि नेपालले मुखले भन्ने मात्रै होइन मुखले पनि भन्ने कि नेपालको भूमि भारतको सुरक्षा विपरीत कुनै पनि हालतमा प्रयोग हुन दिँदैनौँ र त्यो हामीसँग केपेबिलिटी छ हामीसँग सामर्थ्य छ भन्ने किसिमको एक किसिमको ग्यारेन्टी भन्नुहोस् अथवा चाहिने आश्वासन भारतले पायो भने यो तिनवटा इस्युमा मन राम्रोसँग माझेर चाहिँ हामीले एउटा एग्रिमेन्टमा पुग्न सक्यौँ भने अनि मात्रै चाहिँ भारत नेपाल सम्बन्ध एउटा नयाँ नयाँ ढङ्गले उचाइ पुग्छ उच्च तपाईँले जुन कुरा भन्नुभएको छ त्यसैमा लाग्छ मलाई हाम्रो तात्कालीन मध्यकालीन र दीर्घकालीन समाधान नेपाल भारत सम्बन्धको सन्दर्भमा कुरा गर्दाखेरि र ती मुद्दा भनौँ न तात्कालीन मध्यकालीन र दीर्घकालीन मुद्दाहरू पनि यी तिनटै पक्ष विषयमा तपाईँले जुन एसआरएस भन्नुभयो सुरक्षा सार्वौमिकता र स्रोत स्रोत स्रोतमाथिको सदुपयोग त्यसको सदुपयोग होइन त्यसलाई चाहिँ दुवै देशको साझा हितमा प्रयोग गर्ने गरिकन होइन स्रोतको सदुपयोग र स्रोतमाथिको अब अब कस्तो देखिन्छ भने अब हामीसँग स्रोत छ हामीले त्यसलाई सदुपयोग गर्न सकिरहेका छैनौँ होइन उसले सदुपयोग गर्नलाई सघाउँछौँ भन्छ तर हाम्रो विश्वास छैन उसप्रति यहाँनिर हो नि समस्या त एकदम भनिसकेपछि यो अहिले प्रधानमन्त्री होलीको भारत भ्रमणका क्रममा जुन पक्षहरूमाथि हामीले छलपट गरिरहेछौँ यो हिसाबले हेर्ने हो भने चाहिँ तत्कालीन रूपमा कुनै त्यस्ता कुनै सम्झौताहरू समझदारीहरू तत्काल बन्ने सम्भावना तपाईँ देखिरहनु भएको छ या उयो अघि यहाँले भनेको जस्तो नेपाल भारतको बिचको बिग्रेको सम्बन्धलाई एउटा हार्दिक बनाउनको लागि सम्बन्ध सुधारका लागि मात्रै काम गर्न सक्यो भने पनि यो ठुलो उपलब्धिका रूपमा हामीले मान्नुपर्ने हुनसक्छ अहिले दीर्घकालीन सन्धि सम्झौताकोतिर त सोच्नै हुँदैन होइन अहिले चाहिने प्रधानमन्त्रीजीको भारत भ्रमणको सबैभन्दा ठुलो र महत्त्वपूर्ण दुईवटा कडी के हुनसक्छ भने एउटा चाहिँ यो एक किसिमको तिक्ततापूर्ण सम्बन्ध जुन पुग्यो त्यसलाई चाहिँ नर्मलाइज गरेर पुरानै स्थितिमा पुर्याएर एउटा अत्यन्त सौहार्दताको वातावरण सिर्जना गर्ने र त्यसका माध्यमबाट अहिले प्रधानमन्त्रीज्यू प पर्सि जानुहुन्छ त्यति बेलासम्म नेपाली जनताको पीडा खासै घट्या हुँदैन लाइन घट्या छैन अझै पनि विकास नेपाली जनताले पा छैनन् अब भारतको दृष्टिकोणबाट हेर्ने हो भने ल लगेर पहिला पनि चाहिने हामीले कहाँ त्यो बिर्गञ नाका तिमीहरूकै मधेसको कारणले हो नत्र भने अरू नाका त खुलिरहेको छ नि भन्ने दृष्टिकोण थियो यसो हेर्दाखेरि त्यो ठिक पनि जस्तो देखिन्थ्यो कोही एकातिर भनेदेखि अब त्यो कहाँ हो त्यो समस्या होइन अब हाम्रै आन्तरिक व्यवस्थापनको समस्या हो कि भन्दा भन्दाखेरि प्रधानमन्त्रीजी फर्किसकेपछि यो किसिमको नेपाली जनताले पीडा भोगेको हुनु हुँदैन भनेदेखि एक नम्बरमा त्यो भयो र दोस्रो कुरा अघि नै मैले भने नि उहाँ एकदम एक, एक किसिमको स्पष्ट वक्ता पनि हुनुहुन्छ र त्यसले गर्दाखेरि अहिले एउटा राम्रो माहौल के भएको छ मैले कतै लेख्या पनि छु यो बारेमा र चर्चा पनि भयो कि दुवै पक्षमा यदि अब त्यो स्तरमा सम्बन्ध पुग्नु हुँदैन थियो पुग्यो र त्यसले गर्दाखेरि कोर्स करेक्सन आवश्यकता भयो भा। भारतको तर्फबाट पनि जरुरी छ नेपालको नेपाल तर्फबाट भारतमा पनि चाहिने त्यसबारेमा चाहे त्यो पार्लियामेन्ट्री डिबेटको कुरा हेर्नुहोस् चाहे त्यहाँकै विद्वानहरूले यो किसिमको स्थिति सृजना हुँदैन थियो यो सरकारले गल्ती गर्यो भन्ने उनीहरूकै भित्र पनि छ सम्बन्ध नेपाल भारत सम्बन्धको सन्दर्भमा भारतको संसदमै यो ढङ्गको बहस भएको सायद उसले पनि पहिलो घटनाको रूपमा बिहोरो पर्यो होला त्यसले पनि उसलाई कतै कतै सबक त सिकाएकै छ होइन त्यो त हेर्नुहोस् अहिले पूर्व प्रधानमन्त्री मनमोहन सिंहको जुन स्टेटमेन्ट भयो त्यो अनप्रेसिडेन्टेड छ किनभने जेनरली भारतमा विदेश नीतिको बारेमा उनीहरू एक ठाउँमा बस्थे सबै पार्टीहरू पहिलोपल्ट मलाई लाग्छ पूर्व प्रधानमन्त्रीले आएर यो गल्ती भयो भन्ने किसिमको कुरा राख्नु भएको छ भन्दाखेरि त्यो हिसाबले हेर्ने हो भने यदि कोर्स करेक्सन आवश्यकता छ भन्ने दुवैतिर लाग्यो भने हाम्रो तर्फबाट त कोर्स करेक्सन आवश्यकता छँदैछ त्यो तपाईँलाई मलाई अहिले याद छ के भनेदेखि नाकाबन्दी भर्खर भर्खर सुरु हुँदाखेरि पनि तपाईँसँग मेरो एउटा यस्तै किसिमको छलफल भएको थियो र त्यति बेलै मैले भनेको थिएँ कि यो धेरै राजनीतिकरण र यो अन्तर्राष्ट्रियकरणले फाइदा दिँदैन नेपाल ने ने नेपाली जनतालाई पीडा मात्रै दिन्छ त्यसले नेपालको राष्ट्रिय सङ्कट जुन छ त्यो कम हुँदैन त्यसले गर्दाखेरि कुटनीतिक सक्रियताबाटै यसलाई समाधान गर्नुपर्छ र नेपालीको पीडा भारतसँगको यो सम्बन्धलाई के भने सुधारमा मात्रै मैले त्यति बेला हिलिङ भन्ने शब्द प्रयोग गरेका थिएँ तपाईँलाई थाहा छ के भनेदेखि यो जुन चोट लागेको छ त्यो चोटमा मलम लगाउनेतर्फ जानुपर्छ र त्यसमा ठुलो सक्रियता नेपालतर्फबाट आउनुपर्छ किन पीडा नेपालले धेरै बोगिरहेछ भन्ने कुरा गरेका थिएँ फेरि अहिले चाहिने प्रधानमन्त्रीजीले जुन किसिमको एउटा अविश् अन्विश्वासको वातावरण धेरै समयदेखि भइरहेछ र त्यो अहिले त्यसको पराकाष्ठमा पुगेछ भनेदेखि त्यसलाई चाहिने एउटा विश्वासको वातावरण सिर्जना गर्न भूमिका खेल्नु हो भनेदेखि त्यो उहाँको एउटा सन्दर्भ यसमा जोड्न चाहन्छु म कि जब नेपाल भारतको सम्बन्धका बिचमा पछिल्ला महिनाहरूमा जुन तिक्त अवस्था आयो त्यसपछि हामीले के सोच्यौँ भने कति भारतको मात्रै निर्भर हुने त हामी आफू एउटा सार्वम देश हौ हाम्रो आफ्ना खालका निर्णय गर्ने क्षमता छ त्यसले गर्दाखेरि भारतप्रतिको पर निर्भरतालाई हामी कम गरौँ र त्यसका विकल्पहरू खोजौँ भनेर हामीले उत्तर छिमेकी चिनसँग केही प्रयास सुरु गर्यौँ र उत्तरका सीमा नाकामा जहाँ जहाँ सम्भावना थिए ती सम्भावना भएका क्षेत्रबाट चाहिँ नाका खोलौँ र नेपालमा अहिले देखा परेको जुन आपूर्तिको समस्या छ त्यो पेट्रोलियम पदार्थ लगायतको त्यसको चाहिँ आपूर्ति व्यवस्था मिलाउँ भनेर प्रयास पनि गर्यो तर त्यो प्रयासले कुनै सफलतम उदाहरण दिइरहेको छैन र त्यसका परिणामहरू पनि प्राप्त भइरहेका छन् भलै थोरै आकार र भोलुममा चिनले दिएको सहयोग पेट्रोलियम पदार्थ हामीले प्राप्त गऱ्यौँ तर जुन ढङ्गले त्यो सुरु सुरुका दिनमा हामी अत्यन्तै एउटा त्यसलाई के भन्ने उग्र भन्ने शब्द त म प्रयोग गर्न चाहन्न तर अत्यधिक राष्ट्रपति सोचका साथ हामीले चिनसँगको सम्बन्ध बढाउँछौँ भनेर भन्यौँ तर त्यो आज परिणामका रूपमा देखिएका देखिरहेका छैनौँ बरु आशंका के गरिँदैछ भने नेपाल र चिनको बिचमा अत्यन्तै छोटो दूरी मानिएको र छिटो सम्भावना भएको रस्वकेरुङ नारा नाका खोल्ने सन्दर्भमा नेपाल चिनको बिचमा चाहिँ कुनै सम्झौताको निकट हामी पुग्न सक्छौँ कि भन्ने सन्दर्भ भइरहेका सन्द बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण भएको छ र हामी कहाँ सधैँ आशंका के गरिन्छ भने चिनसँग सम्बन्ध सुध्रन थाल्यो हामीले कुनै विकल्पहरू खोज्न थाल्यौँ भने भारतले आफू नेपालसँग बिग्रेको सम्बन्धलाई पनि खुलारिदिएका साथ उसले स्वागत गर्छ र त्यो अर्कोतिर मोडिन लागेको बाटोलाई उसले कहीँ न ब्रेक गरिदिन्छ भन्ने आशंका नेपालीहरूको बिचमा र छ र अहिले पनि त्यो शङ्का फेरि लिङ्गै छ तपाईँका दृष्टिमा यो शङ्का जुन आम नेपालीका तर्फबाट भइरहेको शङ्का मैले व्यक्त गरिरहेको छु यसमा सम्भावनाहरू बढी छन् या यो शङ्कामै सीमित रहनेछ होइन अब यसमा हेर्नुहोस् अघि मैले भने तिनवटा सबरेन्टी रिसोर्सेस र सिक्युरिटीको हिसाबले हेर्दाखेरि भारत केही हाम्रो खास गरेर चाहिने उत्तरी छिमेकीसँगको रिलेसनसिपको बारेमा के केही हदसम्म उनीहरूको चास चाख नभएको होइन होइन तर अहिलेको सन्दर्भमा हेर्ने हो भने सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भनेदेखि यथार्थ के हो अहिलेको नेपाल एउटा चाहिँ नि स्वतन्त्र सार्वभौमिक भौ भावम, भौम राज्यको हिसाबले कुनसँग कस्तो सम्बन्ध विकास गर्ने भन्ने कुरामा मलाई लाग्छ खासै हामी त्यति भेट ठुलो चिन्ता गर्नुपर्ने स्थिति होइन तर मूल अहिलेको यथार्थ के हो भनेदेखि हामी भारतसँग एउटा चाहिँ नि राजनीतिक रूपमा हामी दुइटा स्वतन्त्र राष्ट्र हौँ सार्वभौम राष्ट्र हौँ होइन स्पष्ट छ स्पष्ट छ दोस्रो स्तरमा भन्नुहुन्छ भने हामी एकअर्कामा अन्तर्निर्भर छौँ कैयौँ कुरामा तपाईँको भारत र नेपालको सम्बन्ध आ, एक किसिमको विशेष रूप किसिमको हुनुको पछाडिको कारण के भने त्यो रोटी बेटीले हाम्रो चाहिने सुमधुर सम्बन्धलाई त्यसले त्यसले प्रस्ट्याउँछ अर्थात् छुट्याउनै नसक्ने खालको हाम्रो त्यो छ त्यो अन्तर्निर्भरता छ तर तेस्रो दृष्टिकोणबाट हेर्ने हो भने अहिलेको यो पाँच छ महिनाको स्थितिले अझ के कुरा प्रष्ट्यायो जुन कुरा मैले धेरै पहिलादेखि भन्दै आऊँ केही हदसम्म हामी भौगोलिक रूपले भारतमा निर्भर पनि छ <laughs> बुझ्नु भएन र त्यसले गर्दाखेरि अहिलेको यथार्थ भनेको हाम्रो व्यापार भारतसँग धेरै छ चा। हाम्रो चाहिँ नि सम् के भनेदेखि स्वाभाविक रूपमा त्यसो हुनाले यसलाई नि के भनेदेखि थप घट अथवा एउटा राष्ट्रसँग तुलना नगरिकन मैले चाहिँ यसलाई कसरी व्याख्या गराएको छु भने हाम्रो स्वाभाविक सम्बन्ध त्यस्तो किसिमको छ नेचुरल रिलेसनसिप र त्यसले गर्दाखेरि त्यो सम्बन्धलाई जान्यो भने तपाईँले पूर्व प्रधानमन्त्री मोदीजीको भिजिटको कुरा गर्नुभयो अहिले मैले सुरुमै भने शास्त्रीय रूपमा अहिलेको भारत नेपाल सम्बन्धलाई हेर्दाखेरि कयौँ तार्किक व्याख्या गर्ने ठाउँहरू छैनन् मोदीजी आउनु हुँदाखेरि जुन किसिमको एउटा म्याजिकल किसिमको रिलेसनसिप भारत नेपालको हुनसक्थ्यो नि क्लासिकल रूपमा फरेन पोलिसीलाई हेर्दाखेरि भिन्दै किसिमको लजिकल एक्सप्लेनेसन त्यो हेर्दाखेरि त्यो म्याजिकल किसिमको रिलेसनसिप जुन हुनसक्थ्यो त्यसको एउटा एक किसिमको ऊ देखाएर जानुभएको थियो उहाँले पानी तिमीहरूको हो स्रोत साधनमाथिको हक तिमीहरूको हो त्यो त के भने हामी त्यसलाई सदुपयोग गर्नलाई सहयोग गर्ने हो र पैसा तिरेर किन्ने हो भन्नेसम्मको कुरा उहाँले देखा हुनाले अब मलाई लाग्छ त्यो अहिले तपाईँले त्यही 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 बिन्दुबाट प्रधानमन्त्री ओलीको भ्रमण जहाँनेरि मोदीको नेपाल भ्रमण हुँदाखेरिको जुन बिन्दुमा नेपाल भारत सम्बन्ध थियो त्यही बिन्दुबाट जोडेर अगाडि बढाउन सक्ने दिशामा गयो भने यो सबभन्दा ठुलो उपलब्धि हुन्छ त्यो त त्यो अहिलेको सबैभन्दा ठुलो उपलब्धि नै त्यही हुन्छ अनि त्यसपछि चाहिँ नि तपाईँको दीर्घकालीन रूपमा यो अहिले मैले भने जस्तो तिनवटा हेर्नुहोस् एउटा त त्यो म्याजिकल एउटा चाहिँ नि अत्यन्त सुमधुर किसिमको भयो भने दुवै देशलाई अत्यन्त फाइदा छ दोस्रो कुरा हाम्रो इतिहास हेर्ने हो भने अघि तपाईँले उतार चुढावको चु। गर कुरा गर्नुभयो त्यसलाई चाहिँ मैले मेसी भनेको छु मेस जहिले पनि हामी मेस क्रिएट गर्छौँ अब अहिलेको स्थिति भयो भने यो किसिमको के भन्ने त्यसलाई व्याख्या नै गर्न नसक्ने किसिमको मेस छ अहिले त्यो कसरी आइपुग्यो भन्ने कुरा थाहा छैन भन्दाखेरि त्योलाई चेन्ज गरेर एउटा पुरानो स्थितिमा पुर्याएपछि अनि हामी फेरि नयाँ चाहिने जुन माहौल र एउटा भिन्दै किसिमको उच्च स्तरमा पुर्याउने किसिमको त्यसपछि सोच्न सक्छौँ हस् धन्यवाद डाक्टर साहब समय दिनुभयो हामी अपेक्षा गरौँ कि हामीले जुन ढङ्गले वार्तालाप गरिरहेका छौँ र प्रधानमन्त्रीको भ्रमणबाट धेरै ठुलो अपेक्षा पनि हामी नगरौँ तर कम्तीमा बिग्रेको सम्बन्धलाई हार्दिक बनाएर नयाँ बिन्दुका साथ अगाडि बढ्ने एउटा ठाउँ र चरणमा पुग्न सक्यो भने त्यो नै सबभन्दा ठुलो उपलब्धि हामीले मानौँ म चाहिँ यो अन्तमा चाहिँ नै त्यो कुरामा म साँच्चै नै प्रधानमन्त्रीजीलाई र उहाँको यो भ्रमणलाई हार्दिक शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु धन्यवाद दक्ष धन्यवाद आदरणीय दर्शबिन हामी कुराकानी गर्दै गर्दैथ्यौँ पराष्ट्रपति डाक्टर समुराम सिमखाडासँग नेपाल भारत सम्बन्ध र खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीको फागुन साग गतेबाट हुने भारत भ्रमणका सन्दर्भमा उहाँका एजेन्डाहरू र कहाँनिर केन्द्रित बढी हुन सक्यो भने त्यसले लाभ नेपाललाई दिन सक्छ र फलदायी हुन सक्छ भन्ने सन्दर्भमा हामी केन्द्रित थियौँ हाम्रो निर्धारित समय सकिएको छ हामी सबैजना बिदा चाहन्छौँ नमस्कार